हामीले चाहिँ नि from the very beginning we are an institution which is focusing only on the hospitality education र यो hospitality education मा चाहिँ दुईटा पार्ट पर्छ एउटा चाहिँ hotel management एउटा चाहिँ tourism management which we are offering here हाम्रो चाहिँ 3 years को course हो we are affiliated to Salzburg University of Applied Sciences Austria हैन अनि त्यहीको सम्बन्धनबाट बिगिनिङ देखि नै हामीले त्यो प्रोग्राम सञ्चालन गरिरहेका छौं र यो 3 इयर्स को कोर्स भए तापनि यो चाहिँ हाम्रो एकदमै एक्सटेन्सिभ कोर्स छ त्यसमा चाहिँ 120 क्रेडिट आवर्स र 180 ECTS पोइन्ट्स छ त्यसको मतलब चाहिँ दिस इज द प्रिरिक्विजिट फर ब्याचलर्स र यो कोर्स कम्प्लिट गरेपछि स्टुडेन्ट्सहरु ब्याचलर्स इन होटल म्यानेजमेन्ट र ब्याचलर्स इन टुरिज्म म्यानेजमेन्ट हुन्छन् 2 वर्ष उनीहरुले कलेजमा पढ्छन् र फाइनल इयर चाहिँ दे गो फर इन्टर्नशिप यो हाम्रो चाहिँ नि कोर्स चाहिँ युनिभर्सिटी अफ अप्लाइड साइन्सेसले नै सँग बसेर नै हामीले गर्ने भएको भएर यो चाहिँ एनुअली अपडेट हुन्छ हैन यो कोर्समा चाहिँ नि हाम्रो कोर्स स्ट्रक्चर चाहिँ नि 60-40 को रेशियो हुन्छ 60% इज प्योर म्यानेजमेन्ट लाइक सब्जेक्ट लाइक मार्केटिङ अकाउन्टिङ बिजनेस त्यो पढ्नुपर्छ विद्यार्थीहरूले र 40% चाहिँ कोर हुन्छ इफ यु आर डुइङ अ होटल म्यानेजमेन्ट देन यु हेभ टु डु फ्रन्ट अफिस तपाईको हाउसकिपिङ भयो एफएनबी भयो प्रोडक्सन सर्भिसेस बरिस्ता बार त्यो गर्नुपर्छ र इफ यु आर डुइङ टुरिज्म म्यानेजमेन्टको स्टुडेन्टहरूले जीडीएस को प्र्याक्टिकल्सहरू गर्नुपर्छ त्यस्तै डेस्टिनेसन म्यानेजमेन्ट ट्रान्सपोर्टेसन म्यानेजमेन्ट र यो अनलाइन अहिलेको यो सोशल मिडिया मार्केटिङ त्यस्तो गर्नुपर्छ त्यसले गर्दाखेरि चाहिँ यो कोर्स पढिसकेपछि विद्यार्थीले दे आर नट जस्ट स्ट्याग्नेटेड टु होटल्स अर द टुरिज्म एन्टिटी यो कोर्स पढिसकेपछि चाहिँ एउटा चाहिँ यिनीहरूले अन्टरप्रेन्योरशिप स्ट्र्याटेजिक म्यानेजमेन्टहरू पढिसकेका हुन्छ दे क्यान बी देयर ओन बसेस दे क्यान ह्याभ देयर ओन एन्टिटी हैन अनि अर्को चाहिँ एनी इन्डस्ट्री where you require the hospitality you are fit in this के अब अहिले hospitality नभएको त सेक्टरै छैन तपाई बैंकमा जानुस् तपाई हस्पिटल्समा जानुस् होटल्समा जानुस् रेस्टुरेन्ट जानुस् एयरलाइन्स जानुस् जहाँ पनि if you are treated well the customers will come back again and again हैन त्यसले गर्दा अहिले चाहिँ हस्पिटालिटी एजुकेसन चाहिँ झन् सर्ट आफ्टर भएको छ के सबै सेक्टरमा चाहिँ यो पिपल ओरिएन्टेसन झन् रिक्वायर्ड भएर चाहिँ स्टुडेन्टलाई झन् यसले सपोर्ट गरिरहेछ बेसिकली यो 10+2 मा म्यानेजमेन्ट र साइन्स लिएर पनि कतिजनालाई पछि साइन्समा कन्टिन्यू गर्न मन नलाग्नेहरू पनि हुन्छ नि त्यो स्टुडेन्टहरुको लागि चाहिँ यो ब्याचलर्स इन होटल म्यानेजमेन्ट र ब्याचलर्स इन टुरिज्म म्यानेजमेन्ट हुन्छ र जो स्टुडेन्टमा चाहिँ दे हेभ एन एक्युमेन फर हस्पिटालिटी पिपल ओरिएन्टेड who has a passion for this industry they are fit to this industry र यो गभर्नमेन्टको क्राइटेरिया अनुसारले चाहिँ +2 को बोथ 11 र 12 को डिग्रीमा चाहिँ उनीहरुले D+ मिनिमम D+ चाहिँ स्कोर गरेको हुनुपर्छ यो कोर्स पढ्नको लागि चाहिँ नि यो चाहिँ नि हाम्रो 3 वर्षे कार्यक्रमको लागि होटल म्यानेजमेन्टको लागि चाहिँ नि 7,15,000 पर्छ 3 वर्षको लागि र टुरिज्म म्यानेजमेन्टको चाहिँ 5,75,000 पर्छ यो चाहिँ नि इट्स अ फिक्स्ड कस्ट के त्यसभन्दा हिडन कस्ट केही पनि हुँदैन स्टुडेन्टहरुले अरु एक्स्ट्रा केही बेयर गर्नु पर्दैन सो यतिमा चाहिँ नि विथ दिस इन्भेस्टमेन्ट दे विल ग्रेजुएट आफ्टर 3 इयर्स एउटा त हामीले डिजर्भिङ स्टुडेन्ट्सलाई त स्कलरशिप दिइहाल्छौँ हैन जो चाहिँ नि फाइनान्शियली पुअर छ बट एकाडेमिकली एकदमै राम्रो छ अर्को चाहिँ गभर्नमेन्टले एउटा सेट स्ट्रक्चर गरिदिएको छ कि स्कलरशिपको लागि त्यो अनुसारले हामीले अफर गर्छौँ र यो चाहिँ अनगोइङ प्रोसेस हुन्छ एउटा उनीहरुको एन्ट्रेन्समा भयो जहाँ चाहिँ नि डिजर्भिङ विथ देयर एकाडेमिक एक्सलेन्स दे गेट इट एन्ड देन आफ्टर दे जोइन अस एन्ड व्हेन दे स्टडी विथ अस त्यो बेलामा पनि फेरि उनीहरुले पाउँछ जस्तो अब सेमेस्टर एक्जाम्सहरुमा टप गरेको छ हैन यो अनगोइङली हामीले चाहिँ नि स्टुडेन्टहरुलाई एन्करेज गर्छौं कि टु डु वेल र हाम्रो चाहिँ नि यहाँ यो एकाडेमिक डिग्री एक्सलेन्सलाई मात्रै हेर्दैनौं ओभरअल हाम्रो असेसमेन्ट पनि हुन्छ त्यो असेसमेन्टमा उनीहरुको यो ग्रुमिङ एटिकेट उनीहरुको अटेन्डेन्स भयो हाउ दे बिहेभ देमसेल्फ देयर पोजिटिभ एटिट्युड सबैको अकुमुलेसन गरेर पनि हामीले मार्किङ गर्छौं कि अनि त्यसको बेसिसमा पनि पाउँछ स्टुडेन्टहरुले मैले अघि पनि भनिहालेँ यो हस्पिटालिटी एजुकेसन भनेको चाहिँ पहिला चाहिँ माइन्डसेट के थियो भन्दा मान्छेहरुलाई once you do this degree you are stagnated to one sector भनेर हैन सबभन्दा पहिला चाहिँ म के भन्छु भन्दा हस्पिटालिटी एजुकेसनले चाहिँ एउटा ह्यान्ड्स अन डिग्री स्किल पनि दिन्छ बिकज यु हेभ टु लर्न टु डु द प्रोडक्सन टु बरिस्टा टु बार हैन र अर्को चाहिँ नि कन्फिडेन्स बिल्ड अप गर्छ बिकज यु हेभ टु डु अ लट अफ प्रेजेन्टेसन्स र थर्डली चाहिँ नि इट बिकम्स यर लाइफस्टाइल कि यु हेभ टु लुक गुड योर ग्रुमिङ हेज टु बी इम्पेकेबल इट बिकम्स यर लाइफस्टाइल सो यसले गर्दाखेरि जुनै पनि सेक्टरमा पनि यु आर सेलेबल any sector where you talk about human elements you are sellable र human element नभएको अहिले सेक्टरै कहीँ पनि छैन that's why hospitality education चाहिँ नि it's becoming more and more sought after र हामी चाहिँ नि यो साल्जबर्ग युनिभर्सिटी अफ अप्लाइड साइन्सेसबाट अफिलिएटेड भएको हिसाबले चाहिँ हाम्रो चाहिँ फरेन अफिलिएसन छ र
त्यही मिनिमम कस्टमा स्टेइङ विथ योर पेरेन्ट्स यु क्यान गेट द्याट डिग्री र त्यो डिग्रीले गर्दाखेरि चाहिँ यु बिकम अ ग्लोबल सिटिजन के ग्लोबली सेलेबल छ अहिले हाम्रो विद्यार्थीहरू दे आर all over the world. You talk about Canada, Australia, New Zealand, Japan, Korea, सबैतिर they are doing so well. त्यसले गर्दा हस्पिटालिटी एजुकेसनले चाहिँ नि ह्यान्ड्स अन एक्सपिरियन्स पनि भयो academic excellence पनि भयो. That's why this is very important. Basically, IST was established in the year 2004, so it's been 17 years. र हामीले चाहिँ नि फ्रम इन्सेप्सनमै आइएसटीको मन्त्रा भन्ने नै वी बिलिभ इन क्वालिटी एजुकेसन जसरी हुन्छ विद्यार्थीलाई बिकज वान्स दे बिकम आइएसटिएन दे आर अलवेज एन आइएसटिएन होइन एकाडेमिकली डेफिनेटली हाम्रो एकदमै कम्प्रिहेन्सिभ कोर्स छ त्यही भएर अन्त 4 वर्ष लाग्ने कोर्स हाम्रो 3 वर्षमा सिद्धिन्छ सो इट्स अ फास्ट ट्र्याक प्रोग्राम यु सेभ 1 year of your working life सो अरूले मेबी इन्टर्नसिपमा जाँदाखेरि यु अलरेडी फिट टु गो टु द इन्डस्ट्री कोर्स स्ट्रक्चर हेर्दाखेरि चाहिँ इट्स हाइली अपडेटेड कोर्स तपाईँको ई मार्केटिङदेखि लिएर सोसियल मिडिया म्यानेजमेन्टदेखि लिएर अहिलेको लेटेस्ट टपिकको बारेमा पनि इन्कर्पोरेट भएको छ हाम्रो कोर्सहरूमा होइन र मैले अघि पनि भनिहालेँ हामी चाहिँ फरेन अफिलिएटेड कलेज हो र in that minimum cost you get an international degree र यो डिग्री चाहिँ नि हाइली सेलेबल डिग्री छ किनभने हाम्रो अहिलेसम्ममा 14th ग्रेजुएसन भइसकेको छ र अल स्टुडेन्ट्स आर डुइङ भेरी भेरी वेल र वी आर द ओन्ली होटल म्यानेजमेन्ट कलेज इन नेपाल एन्ड द फर्स्ट फरेन अफिलिएटेड कलेज इन नेपाल टु गेट द एक्रेडिटेसन फ्रम युनिभर्सिटी ग्रान्ट्स कमिसन यो चाहिँ हामीले इन्स्टिट्युसनल एक्रेडिटेसन पाएको हो होइन अनि उहाँहरूको चाहिँ नि एकदमै रिगरस प्रोसिजर छ धेरै क्राइटेरियाहरूमा चाहिँ हामीले फुलफिल गर्नुपर्छ त्यसपछि हामीले त्यो अचिभ गरे भनेपछि द्याट सर्टिफिकेट स्पिक्स द्याट आइएसटी इज अल अबाउट एजुकेसन हामी स्टुडेन्टहरूलाई चाहिँ यहाँ आएर वी डोन्ट जस्ट बिलिभ इन ग्रेजुएटिङ देम एन्ड फर्गेट अबाउट देम वी वान्ट टु ट्रान्सफर्म एन इन्डिभिजुअल त्यो चाहिँ बिगिनिङमा उनीहरू आउँदाखेरिको अवस्थामा हामी बिगिनिङदेखि उनीहरूलाई पर्सनालिटी डेभलपमेन्ट साइकोलोजिकल काउन्सिलिङ गिभिङ देम इनपुट्स अबाउट देयर रिक्वायरमेन्ट्स होइन किनभने हरेक विद्यार्थीको त निड फरक हुन्छ नि त्यो अनुसारले कस्टमाइज गरेर लान्छौँ So by the time they graduate, they just not get the certificate, but there's a transformation on them. So studentहरूले चाहिँ नि कलेज आउँदाखेरि एउटा कोर्स स्ट्रक्चर हेर्नु पर्यो त्यो डिग्रीको भायबिलिटी हाउ सेलेबल त्यो छ त्यो हेर्नु पर्यो होइन र ग्रेजुएट्सहरूको अवस्था के छ किनभने इभेन्चुअली दे आर आवर एम्बेसडर्स र ग्रेजुएट्सले नै प्रपरली उनीहरूको सेटल भएको छैन भने त त्यो कलेज र त्यो इन्स्टिट्युसनको त केही भ्याल्यू भएन सो दिज आर द एसेट्स अफ आइएसटी द्याट वी हेभ बिन एबल टु फुलफिल सो स्टुडेन्ट्सलाई चाहिँ म के भन्छु भन्दाखेरि यो +2 पछिको जुन डिग्री छ त्यो चाहिँ नि करियर सेपिङ डिग्री हुन्छ होइन लैमा लागेर कसैले भन्यो भनेर गर्नुभन्दा पनि आफ्नो प्यासन आफ्नो इन्ट्रेस्ट अनुसारले पढ्नुपर्छ देयर आर सो मेनी इन्स्टिट्युसन्स चोइसेस अभाइलेबल छ मार्केटमा धेरै चोइसेस छ त्यो चोइसेसलाई प्रपरली रिसर्च गर्नुपर्छ र चुज गर्दाखेरि चाहिँ भोलि मेरो भविष्यमा यसले साथ दिन्छ कि दिँदैन त्यो हेर्नुपर्छ होइन र एजुकेसन इन्स्टिट्युसनहरू हेर्दाखेरि चाहिँ सर्टन कुराहरूमा ध्यान दिनुपर्छ जस्तो चाहिँ त्यो डिग्रीको इक्विभ्यालेन्सी के छ मदर कन्ट्रीमा होइन यो अवार्डिङ बडी कहाँबाट हो कलेजबाट अवार्ड गर्ने हो कि युनिभर्सिटीबाट अवार्ड गर्ने हो कि डिग्री होइन त्यसपछि त्यहाँबाट कोर्स स्ट्रक्चरिङहरू कस्तो छ भोलि एमबिए गर्नु पऱ्यो भोलि मास्टर्स गर्नु पऱ्यो भने त्यसले सपोर्ट गर्छ कि गर्दैन ग्रेजुएटहरूको स्टेटस के छ एन्ड वाट द इन्डस्ट्री स्पिक्स अबाउट बिकज आइएसटीको चाहिँ नि इन्डस्ट्रीबाट हामीलाई फिडब्याक के आएको छ भन्दाखेरि फ्रम डिस्टेन्स वी रेकग्नाइज यो स्टुडेन्ट्स भनेर भन्छन् क्या हामीलाई त्यो भन्नुको मतलब चाहिँ नि द वे दे क्यारी देमसेल्भ द हम्बलनेस बिकज दिस इन्डस्ट्री रिक्वायर्स अल द्याट होइन त्यो हेर्नु पऱ्यो स्टुडेन्टले सिम्पली नट बिकज समबडी एल्स इज सेङ र म पेरेन्ट्सहरूलाई पनि के भन्छु हामी यहाँ स्टुडेन्टहरूलाई पनि के भन्छौँ भन्दाखेरि इफ देयर इज अ प्रपर पार्टनरसिप बिट्विन अ पेरेन्ट अ स्टुडेन्ट एन्ड द कलेज डेफिनेटली द रिजल्ट इज एक्सलेन्ट तर यो 3टा पार्टनरसिपमा अलिकति प्रब्लम भयो भने चाहिँ गाह्रो हुन्छ सो कलेजमा आइसकेपछि 3टै क्षेत्रले चाहिँ हामीले वी हेभ टु वर्क टुगेदर सो आई रिक्वेस्ट स्टुडेन्ट्स टु लुक इन टु दिस एस्पेक्ट्स एन्ड देन ओन्ली जोइन द कलेज